राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, बाध्यता र व्यवस्थाको अर्को नाम हो वैदेशिक रोजगारी। अभाव र गरिबीले सहन नसक्ने चोट दिएपछि धकेलिने ठाउँ हो परदेश। परिवारका लागि थोरै धन कमाउन र खुसी किन्न यसरी परदेशिने नेपालीको संख्या 50 लाख बढी छ। स्वदेशमा पसिना नबिकेपछि बाध्य भएर हरेक वर्ष लाखौं नेपाली विदेशिने गरेका छन्। तर विडम्बना, बाबुआमाको च्यातिएको लुगा फेर्न, छोराछोरीलाई पेटभरि आहारा जुटाउन परदेशिएका नेपाली मध्ये हरेक दिन 2 देखि 3 जना सेतो बाकसमा फर्किने गरेका छन्। हाँसी खुसी स्वदेशबाट आशा बनेर गएकाहरू लास बनेर फर्किराखेका छन् र देश नौजवान पठाएर चुपचाप लास बुझेर बसिराखेको छ। आजको बाइलाइन यसै विषयमा केन्द्रित छ। परदेशमा पसिना बेचेर परिवारका लागि खुसी किन्न कुवेत गएकी बाँकी नेपालगञ्जकी 43 वर्षीय लक्ष्मी भुजुले माघ 5 गते कुवेतमै अन्तिम सास फेरिन्। परिवार ऋणमा डुबेपछि, ओत लाग्ने घर चुइन थालेपछि उनी केही कमाउला र छानो फेरौँला भनेर करिब 1 वर्ष अघि कुवेत गएकी थिइन्। तर धन कमाउन र परिवारलाई खुसी बनाउन परदेशिकी उनी माघ 12 गते बाकसमा फर्किन्। माघ 12 गते कुवेतमा ज्यान गुमाएकी लक्ष्मीको शव बुझ्नका लागि उनका छोरा राजु भुजु नेपालगञ्जबाट हानिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका थिए। कमाउन गएकी आमा बाकसमा फर्किएको देखेपछि सम्हालिन नसकेका राजुका लागि पुरै संसार अन्धकारमय भए झैं लाग्यो। जीवनकै सबैभन्दा ठूलो वज्रपात सहन बाध्य भएका राजु आमालाई सम्झिँदै भन्छन्, माघ 5 गते साँझसम्म कुरा भएको थियो। राति फोन गर्छु भन्नु भएको थियो, तर उहाँको फोन त्यसपछि कहिले आएन। अनि कमाउने त आउने कोही नै, म कमाउने। म इन्डिया गएँ। त्यति बेला मम्मीले अब भन्नु म जान्छु भनेर एकचोटि गयो भने घर प्लास्टर गर्ने भनेर जानुभएको हो। अनि त्यति बेलामा अनि पछि कुरा हुन्थ्यो, राम्रोसँग कुरा हुन्थ्यो। पछि 81 फोन एकचोटि भयो 5 गतेको, त्यसपछि फोनै आएन मम्मीको। अब हामीले त के, म सोचेँ कि अब फोन नआयो भने बिरामी सिरामी भयो भने हस्पिटल जानुभयो होला। समस्या त्यही पाठेघरमा घाउ थियो, अनि अपरेसन गराउनु भयो वहाँ गएर। अनि अपरेसन गराउने बेलामा केही भएको थिएन, अनि अपरेसन सक्सेसफुल भयो भनेर मम्मीले भन्नुभयो। अनि सक्सेसफुल भनेर 81 5 गते हामीले कुरा गऱ्यौँ। साँझतिर अदालतमा काम थियो हाम्रो जग्गाको बारेमा। अनि 81 फोन गर्दाखेरि ल म के भन्छन् साँझतिर अनलाइन आउँछु, छोरासँग कुरा गर्छु भनेर भन्नुभयो। त्यसदेखि साँझदेखि त अनलाइनै आउनु भएन। अस्ति फेरि दिदीलाई थाहा भयो यस्तो यस्तो 5 गतेको साँझ यस्तो यस्तो घटना भयो। लक्ष्मीसँग कुवेतमा सँगसँगै जस्तो बसेर काम गरेकी मीना जैसी पनि मृतक लक्ष्मीको शव बुझ्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएकी थिइन्। मीना 1 महिना अघि मात्रै हाँसी खुसी नै स्वदेश फर्किन्। तर 1 महिना पछि उनको आफन्त समेत पर्ने साथी लक्ष्मी भने बाकसमा फर्किन्। लक्ष्मीको शव देखेपछि मीना अब कहिल्यै परदेश नजाने सोचमा पुगेकी छिन्। उनी भन्छिन्, परिवार बालबच्चा खुसी राख्न भनेर विदेश गयो, आउने बेला यस्तो हुन्छ। परदेशमा मर्ने बेलामा पानी समेत पाइँदैन, अब मलाई अरूको देश जानु छैन। लास्टै बनाउँदो रहेछ नि, अब कमाउँला जमाउँला भनेर हिँडिन्छ है। कत्रो कत्रो सपना बोकेर गइन्छ, बालबच्चा खुसी राखौँला, घर अलि ठिकठाकै बनाउँला भनेर गइन्छ। अब लास्टमा त्यस्तो भएर आउँदा त साह्रै दुःख लाग्छ नि। तपाईँ आफै पनि पहिला जानुभएको मान्छे, यस्तो घटना देखिसकेपछि, आफ्नै साथीको यस्तो कुरा सुनिसकेपछि तपाईँ फेरि पनि विदेश जान्छु जान्न त्यस्तो केही सोच्नु भएको छ? अहिले त त्यस्तोलाई छैन, सोचेकै छैन। अब त जाँदैनै भनेर बसेछु। गरिबीले दिएको चोट सहन नसकेपछि कुवेत गएकी लक्ष्मी मात्रै होइन, माघ 12 गते नै गुल्मीका अनिल भण्डारीको शव पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रियो। 24 वर्षे भण्डारी 1 वर्ष अघि परिवार पाल्नकै लागि दुबई उडेका थिए।
दुबई गएको ऋण साहुलाई समेत तिर्न नभ्याउँदै उनले दुबईमै ज्यान गुमाए। अनिलको शव बुझ्न आएका उनका दाइ कम्बल भण्डारी भन्छन्, घरमा बाबुआमा बिरामी छन्, अब कसले हेर्छ, कसरी सम्हालिन्छन्। स्वदेशमै काम गर्न पाएको भए सायद यस्तो देख्नु पर्ने थिएन। बुवा आमा हुनुहुन्छ, बुवा प्रेसरको दबाई खाइरहनुहुन्छ, एकदम पोहोर पनि लोट्नुभएको राँगाले हानेर। आमालाई मुटु सम्बन्धी के छ दबाई अनिवार्य खाइरहनुपर्छ। यो गएदेखि अहिलेसम्मको व्यवहार कसरी मिलाइदिने हो भन्ने, घरमा पनि केही आम्दानी छैन, बुढाबाका बाआमा उल्टो दबाई पानी चल्ने। 2 भाइ मध्येमा कान्छो भाइ हो यो गएको, जेठो चाहिँ दाइ घरै छ, 2-4 वर्ष भयो। अब भने जस्तो ठाउँ भेटिन्न र जान मन पनि लाग्दैन, त्यस्तै छ। एउटा बहिनी नेपालमा रोजगारी नभएकै कारणले यो सबै गरिरहनु पर्ने बाध्यता छ, त्यस्तो लाग्छ? अब त्यही त भन्नु पऱ्यो। अब हामी गरिब दुःखी नेपालीहरूले अब भने जस्तो नोकरी पाइन्न, पाइयो भने पनि त्यही किसिमको पैसाहरू पाइँदैन। यी दुई प्रतिनिधि घटना मात्रै हुन्। परदेशमा पसिना बेच्न गएका नेपालीको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन यसै गरी 2 देखि 3 वटा शव आउने गर्छ। माघ 10 गते शनिबार त एकै पटक मलेसियाबाट मात्रै 18 वटा शव नेपाल आएको थियो। शव विमानस्थलमा आइपुग्दा पुरै सन्नाटा छाएको थियो। वैदेशिक रोजगार बोर्डको सचिवालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार पछिल्लो 12.5 वर्षमा 8,896 जनाको परदेशमै मृत्यु भएको छ, जसमध्ये 8,693 पुरुष र 203 जना महिला रहेका छन्। सबैभन्दा धेरै मलेसियामा 3,016 जना नेपालीले ज्यान गुमाएका छन्। साउदी अरेबियामा 2,426 र कतारमा 1,722 जना नेपालीको मृत्यु भएको छ। गएको आर्थिक वर्षमा मात्रै 753 जनाले रोजगारीका सिलसिलामा विदेशमा ज्यान गुमाएका थिए भने पछिल्लो 6 महिनामा मात्रै 413 जनाको मृत्यु भएको छ। यो तथ्याङ्कलाई केलाउँदा सरदर हरेक दिन 2 देखि 3 जना पसिना बेच्न गएका नेपालीले परदेशमा ज्यान गुमाइराखेका छन्। स्वदेशमा गतिलो रोजगारीको प्रबन्ध नहुँदा विदेश जान बाध्य भएका युवा बाकसमा फर्किने क्रम बढ्दै गएको छ। सायद स्वदेशमै आय आर्जनको कुनै मेलोमेसो मिल्थ्यो भने यतिका युवा परदेशिने थिएनन् र हरेक दिन सेतो बाकसमा आउने 2 देखि 3 वटा नौजवानको शव देशले बुझ्नु पर्ने थिएन। संविधानमा रोजगारीको हकलाई मौलिक हकमै राखेको सरकारले नौजवान अझै पनि परदेश नै धकेल्न खोजिराखेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा नौजवान पठाएर हरेक दिन लास बुझ्नु पर्ने बाध्यात्मक परिस्थिति र सरकारले स्वदेशमै सिर्जना गर्न नसकेको रोजगारीको विषय देखाइराखेका छौँ। पसिना बेच्न परदेश गएका युवाहरू जसरी बाकसमा फर्किराखेका छन्, त्यसै गरी विदेशमा पनि अनेकन झमेला सहन बाध्य छन्। गर्दै नगरेको गल्ती देखाएर अपराधी बनाएर कैयौं नेपालीलाई विदेशको जेलमा पुर्याइएको छ। केहीले जान अनजान गल्ती गरे पनि होलान्, तर धेरै नेपाली अकारण जेल पुगिराखेका छन्। विदेशको जेलमा हाल 450 नेपाली छन् र त्यसमध्ये 25 जनाले मृत्युदण्डको सजाय पाएका छन्। धन कमाउने र परिवारमा खुसी ल्याउने लालसा बोकेर परदेशिएका 450 नेपाली विदेशका जेलमा जीवन काटिरहेका छन्। वैदेशिक रोजगार बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार 25 जना नेपालीलाई मृत्युदण्डको सजाय तोकिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा गएकाहरूले जान अनजान बस गरेको गल्ती र कतिपयले फसाउन खोजेकै कारण उनीहरू जेलदेखि मृत्युदण्डको सजायसम्म भोग्न बाध्य भएका छन्। बोर्डको तथ्याङ्क अनुसार सबैभन्दा बढी युएईमा 181 जना नेपाली त्यहाँको जेलमा छन् भने सबैभन्दा कम बहराइनमा 5 जना नेपाली रहेका छन्। कुन देशमा कति नेपाली जेलमा? युएईमा 181 जना,
मलेसिया 119 जना, कुवेत 57 जना, साउदी अरब जेद्दा 31 जना, कतार 31 जना, साउदी अरब रियाद 23 जना, बहराइन 5 जना, ओमान 3 जना। विदेशका जेलमा रहेका नेपालीहरूमा 3 महिना सजाय तोकिएकादेखि आजीवन कारावास तोकिएकाहरूसम्म छन्। कुवेतमा 9 जना, युएईमा 4 जना, कतारमा 3 जना, बहराइनमा 1 जना गरी 7 जना नेपाली आजीवन कारावासको सजाय काटिरहेका छन्। त्यस्तै 25 वर्ष जेल सजाय पाएका 2 जना, 15 वर्ष जेल सजाय पाएका 2 जना, 15 वर्षभन्दा कम जेल सजाय पाएका 5 जना, 10 वर्ष कम जेल सजाय पाएका 19 जना, 1 वर्षभन्दा कम सजाय पाएका 44 जना र 3 महिना कम सजाय पाएका 75 जना नेपालीहरू विदेशी जेलमा सजाय काटिरहेका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार उनीहरूमध्ये केही आफैले गल्ती गरेका कारण जेलमा परेका छन् भने केही फसाइएकाहरू पनि छन्। विभिन्न केसमा त्यहाँ चाहिँ सामान्य खालको लाग्ने कुराहरू त्यसको पालना नगर्दाखेरि अन्जानवश भएका गल्तीहरूको कारणले पनि जेलमा परेका छन्। यो कोभिडको समयमा धेरै कामदारहरू रिलिज पनि भएका छन्। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय विदेशी नागरिक, यसलाई चाहिँ यो यसमा छुट दिउँ भनेर त्यहाँको सरकारले माफी दिएको, एमनेस्टी दिएको पनि छ। अहिले 450 जति करिब जेलमा हुनुहुन्छ भने कुवेतबाट मा 47 जना मात्रै केही निकट भविष्यमै आउने भन्ने प्रोसेसमा रहेको, उहाँहरूलाई चाहिँ पहल भइरहेको भन्ने हामीलाई जानकारी आएको छ। जेलमा रहेका मध्ये कतिजनालाई त किन र के मुद्दामा जेल पुर्याइयो भन्नेसम्म थाहा छैन, जसमध्ये जेलमा रहेका 293 जना नेपालीको जेल सजाय तोकिएको छैन। अरूले फसाएर जेलमा परेकाहरूका लागि वैदेशिक रोजगार बोर्डले सजाय घटाउन र जेलबाट निकाल्न प्रयास गरिराखेको बोर्डका प्रवक्ता दिनबन्धु सुवेदीले जानकारी दिए। कानुन विपरीत काम गरेपछि दण्डको सजाय हुन्छ स्वदेशमा वा विदेशमा, तर फसाइएको जो हाम्रा सोझा साझा नेपाली नागरिकहरूलाई फसाइएको कुरो छ, त्यहाँ उनीहरूलाई भवितव्यमा पारेको कुरो छ, उनीहरूको प्रमाण नाश गरेको कुरो छ, त्यस्ता विषयमा हाम्रो वैदेशिक रोजगारमा जाने कामदारको कानुनी प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 जारी भएको छ। त्यो आधारमा पनि हामीले त्यहाँ लयरहरूलाई, वकिलहरूलाई त्यहाँको हायर गरेर उनीहरू मार्फत मुद्दा बहसहरू पैरवी गर्ने गरेका छौँ। त्यसको लागि पनि वैदेशिक रोजगार बोर्ड कल्याणकारी कोषबाट हामीले पैसा पठाउँछौँ। वैदेशिक रोजगार बोर्डबाट प्राप्त तथ्याङ्कमा विभिन्न 6 मुलुकमा गरी 25 जना नेपाली मृत्युदण्ड कुरेर जेलमा बसिरहेका छन्। मृत्युदण्ड तोकिएकाहरू पनि कतिपय नेपालीलाई फसाइएको हुन सक्ने बोर्डको आशंका छ। मृत्युदण्ड सजाय पाएका कुन देशमा कतिजना? मलेसिया 16 जना, साउदी अरब रियाद जेलमा 5 जना, कुवेत 3 जना, युएई 1 जना। अरूको देशमा पसिना बेच्न गएका नेपाली कसरी मृत्युदण्ड भोग्ने गरी अपराध गर्न पुग्छन्? बोर्डको जवाफ छ, केहीले रिस र आवेगमा अपराध गरेर मृत्युदण्डको सजाय पाउने गरी अपराध गरेको भेटिएको छ भने केहीलाई फसाइएको पाइएको छ। यद्यपि त्यसका विषयमा गतिलो अनुसन्धान हुन सकेको छैन। तर जेलमा भने त्यहाँको कानुन र संस्कार नबुझेका कारण पनि पुग्नेहरूको संख्या धेरै छ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये केही नेपाली अङ्गभङ्ग हुनुका साथै कोमामा समेत पुगेका छन्। सवारी दुर्घटना, कामको सिलसिलामा लागेको चोटपटक, लडेर यस्ता विभिन्न कारणले 18 नेपाली कोमामा पुगेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। कुन देशमा कतिजना छन् कोमामा? कतार 9 जना, साउदी अरब रियाद 4 जना, कुवेत 1 जना, युएई 1 जना, ओमान 1 जना, जापान 1 जना, साउदी अरब जेद्दा 1 जना। कोमामा रहेका मध्ये 15 पुरुष र 3 जना महिला छन्, जसमा 2 जना पूर्ण रूपमा अर्धचेत अवस्थामा छन्। 4 जना सुधार उन्मुख अवस्थामा रहेको बोर्डको तथ्याङ्कले देखाएको छ। कोमामा रहेका यस्ता बिरामीहरूलाई बोर्डले प्रति व्यक्ति 7 लाखसम्म उपचार खर्च दिँदै आएको छ। आवश्यक परे मन्त्री परिषद बैठकबाट निर्णय गरेर सरकारले थप सहयोग पनि गर्दै आएको बोर्डका प्रवक्ता सुवेदीले बताए। परिवारको सहमति बिना हामीले ल्याउन नसक्ने र उतातिर रोजगारदाता कम्पनी पनि स्केप हुन चाहने, त्यो ठुलो खर्च बेहोर्नु पर्ने भएको कारणले स्केप हुन चाहने, यस्तो अवस्थामा नेपाल सरकार अथवा यो सम्बन्धित नेपाली दूतावास उनीहरूले फिल्डमा हेरेको अवस्थामा चाहिँ त्यही आधारमा हामीले कोमाको बिरामीहरू झिकाउने पहल गर्छौँ। यसमा के बुझ्नु जरुरी छ भने यो उपचार खर्च हामीले अधिकतम दिने भनेको 7 लाख रुपियाँ हो। त्योभन्दा हामीले दिन सक्दैनौँ। हाम्रो ऐनमा अधिकतम उपचारको खर्च 1% देखि
100% छ। मृत्यु भयो भने पनि 7 लाख रुपियाँ पाउँछ र कुनै गम्भीर प्रकृतिको रोग लागेर उपचार गर्नु पर्यो भने पनि उसलाई 7 लाख रुपियाँभन्दा बढी दिन सकिँदैन। स्वदेशमा रोजगारीको अवसर नपाउँदा विदेश गएका मध्ये विभिन्न कारणले जेल जाने, अङ्गभङ्ग हुने र ज्यानै गुमाउने नेपालीहरूको सङ्ख्या पनि बढ्दै गएको छ। व्यक्ति जाने देशको नियम कानुन नबुझाइनुका साथै कार्यस्थलमा हुने असावधानीका विषयमा सचेत नगराउँदा यस्ता समस्या बढ्दै गएको विज्ञहरूको भनाइ छ। दर्शकवृन्द, आज हामी बाइलाइनमा स्वदेशमा नबिकेको पसिना बेच्न विदेश गएकाहरू बाकसमा फर्किनुपर्ने बाध्यात्मक परिस्थिति र सरकारले स्वदेशमै सिर्जना गर्न नसकेको रोजगारीको विषय देखाइराखेका छौँ। संविधानको मौलिक हकमै लेखिएको छ प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भनेर। विभिन्न कार्यक्रम पनि ल्याइएको छ रोजगारी दिलाउन भनेर। तर कागजमा स्वदेशमै रोजगारी लेखेको सरकारले युवाहरूलाई विदेशमा बेचिराखेको छ। विभिन्न देशसँग श्रम सम्झौता गरेर उनीहरूलाई स्वदेशमै रोजगारी होइन विदेश जान झन प्रेरित गरिराखेको छ। नेपालको संविधानको धारा 33ले रोजगारीको हकलाई मौलिक हकका रूपमा समावेश गरेको छ। सोही मौलिक हकको कार्यान्वयन गर्न रोजगारीको हक सम्बन्धी ऐन 2075 जारी समेत भएको छ। नेपाल सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका कार्यहरूमा रोजगारीका अवसर सिर्जना गरी आगामी 5 वर्षभित्रमा कुनै पनि नेपाली नागरिक बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने घोषणा गरेको थियो। तर त्यही आर्थिक वर्ष 2075-76 मा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या हेर्ने हो भने सरकारको योजना तथा कार्यक्रमलाई गिज्जिएको छ। आर्थिक वर्ष 2075-76 मै 5,08,827 जना नेपाली वैदेशिक रोजगारीको लागि विभिन्न देश पुगेका थिए। यस आर्थिक वर्षको पहिलो 6 महिनामा मात्रै 12,906 जना युवाहरू वैदेशिक रोजगारीको नाममा विदेशिएका छन्, जबकि विश्वभर नै कोरोना महामारीको त्रास छ। आर्थिक वर्ष 2076-77 मा 1,62,266 जना नेपाली रोजगारीका लागि विभिन्न मुलुक पुगे। हालसम्मको सरकारी तथ्याङ्क हेर्ने हो भने करिब 50 लाखको हाराहारीमा युवाहरू रोजगारीका नाममा विभिन्न देशमा पुगेका छन्। पछिल्लो पुस महिनामा मात्रै 6,068 जना देशका नौजवानहरू रोजगारीको लागि खाडी मुलुक पुगेका छन्। हालसम्म युएई, मलेसिया, कतार, बहराइन, साइप्रस, क्यानाडादेखि अमेरिकासम्म 110 मुलुकमा रोजगारीको लागि नेपाली जान पाइनेछ। सरकारी नीति बाध्यात्मक वैदेशिक रोजगारीलाई अन्त्य गर्दै स्वदेशमै रोजगारीको सिर्जना गर्ने भन्ने छ। तर सरकारले प्रत्येक वर्ष नयाँ गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्न भने छाडेको छैन। पछिल्लो समय सरकारले इजरायलसँग श्रम सम्झौता गरेको थियो। सरकारले स्वदेशमै रोजगारीको अवस्था सिर्जना गर्न भन्दै वर्षेनी विभिन्न महत्त्वकांक्षी योजना तथा कार्यक्रमहरू सार्वजनिक पनि गर्ने गरेको छ। तर ती योजना र कार्यक्रम केवल कागजमा मात्रै सीमित छन्। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भएपछि 2075 फागुन 1 गते निकै धुमधामका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरिएको थियो। कार्यक्रमको लागि 3 अर्ब रुपियाँ बजेट समेत विनियोजन भयो। तर ती कार्यक्रमले केही महिना आफ्ना कार्यकर्ताहरूलाई चौरका झार उखाल्न लगाएर रोजगारीको डङ्का पिटियो र सेलायो। केही स्थानमा प्रभावकारी काम भए पनि अधिकांश स्थानमा नचाहिने कुरामै पैसा खर्च गरियो। 100 दिनको रोजगारी भने पनि औसतमा 60 दिन मात्रै रोजगारी दिइयो र बजेट सकाइयो। त्यसपछि युवाहरू फेरि बेरोजगार बने अनि बिस्तारै पासपोर्ट बोकेर म्यान पावर कम्पनी धाउन थाले। रोजगारीको हक सम्बन्धी ऐन 2075 ले प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरी बेरोजगारहरूको पहिचान र सूचीकरण गर्ने र रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गरिने व्यवस्था गरेको छ। न्यूनतम रोजगारी प्रदान गर्न नसके नेपाल सरकारले हरेक बेरोजगार परिवारलाई एकजना श्रमिकले 100 दिन काम गर्दा प्राप्त गर्ने न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ता दिने भन्ने पनि छ। तर ती नीति मात्रै कागजमा सीमित छन्। युवाहरू बेरोजगारीकै अवस्थामा छन्।
संविधानकै धारा 51ले रोजगारीका सम्बन्धमा राज्यका नीति के हुने भन्ने विषयलाई स्पष्ट पारेको छ। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने, स्वदेशमा नै रोजगारीको अभिवृद्धि गर्ने, वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी सिप प्रविधि र अनुभवलाई स्वदेशकै उत्पादन क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने विषय उक्त धारामा उल्लेख छ। त्यस्तै असहाय अवस्थामा रहेका एकल महिलालाई सिप क्षमता र योग्यताका आधारमा रोजगारीमा प्राथमिकता दिँदै जीविकोपार्जनको लागि समुचित व्यवस्था गर्दै जाने राज्यका नीति हुने बताइएको छ। तर ती योजना नीति पनि मात्रै कागजमा छन्। वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक पुगेका दर्जनौं युवाहरू यति बेला जीवन र मरणको अवस्थामा छन्, अर्थात् उनीहरू कोमामा छन्। कति नेपाली मृत्युदण्डको सजाय पाएर जेलमा मृत्यु कुरिरहेका छन्। कतिपय नेपाली युवाहरू आजीवन कारावासको सजाय भोगिरहेका छन्। त्यति मात्रै होइन, औसतमा दैनिक 2 जना नेपाली युवा बाकसभित्र बन्द भएर फर्कन्छन्। परिवार पाल्नका लागि, परिवारका खुसीका लागि विदेशी भूमिमा पसिना चुहाउन पुगेका उनीहरू सब बनेर नेपाल फर्कन्छन्। एयरपोर्टदेखि घाटसम्म देखिने कारुणिक दृश्यले नौजवानको बेहाल स्थितिको चित्र दिइरहेको छ। हो, परदेशलाई नौजवान बेचेर रेमिट्यान्स भित्र्याउने देश हो नेपाल। युवा शक्तिलाई परिचालन गरेर देश बनाउने भन्दा यिनलाई बेचेर ऐस गर्ने सरकार रहेसम्म युवाहरूको अवस्था सधैँ यस्तै रहिरहनेछ। सेतो काठको बाकसमा जति नै लास आओस्, यसले सरकारलाई पोल्नेवाला छैन। पदीय झगडामा तल्लीन नेताहरूलाई यसले छुनेवाला छैन, किनकि यो बाकसमा यिनका छोराछोरी वा आफन्त कोही छैनन्। यदि पोल्थ्यो र छुन्थ्यो भने कागजमा स्वदेशमै रोजगारी लेखेर चुनावी नारा लगाएर युवालाई विदेश लखेट्ने थिएनन्। हौस् त, आजलाई नौजवान विदेश पठाएर हरेक दिन लास बुझ्न बाध्यात्मक परिस्थिति जुन बनेको छ र स्वदेशमा सिर्जना हुन नसकेको रोजगारीको स्थिति छ, यसको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।